नमस्ते सबै तमु मानुभाव विज्ञा विद्वानहरुमा म खेमदाङ गुरुङ लमजुङ निवासी म गुरुङहरुको विषयमा केही चर्चा गर्न मन लाग्यो यहाँहरुको समक्ष अहिले नेपाल लगायत संसारभरि छरिएर बसेका गुरुङहरुमा गुरुङहरुको विषयमा कुरा गर्दा विशेष गरी खोला सोथरको कुरा मात्रै गर्नुहुन्छ हो खोला सोथर हाम्रो पुर्ख्यौली थल हो यसमा कोही दुई मत छैन हाम्रा पुर्खाहरु त्यहाँ बसेका थिए त्यसपछि बसाई सराईको क्रममा विभिन्न देशका विभिन्न भूभागमा फैलिँदै फैलिँदै अहिले संसारको कुना कुनामा हाम्रा सन्तानहरु पुगिसकेका अवस्था छ मुख्य भन्छु भने हामी कागले कान लग्यो भन्दा कागको पछि दौडिनु भन्दा पहिले आफ्नो कान छाम्नु पर्छ सबैले हाम्रो उद्गम थल खोला सोतर भन्नुहुन्छ म भन्छु त्यो खोला सोतर केवल हाम्रो पुर्खेले थल हो उद्गम थल होइन उद्गम थल त धेरै माथि छन् गुरुङहरूको हाम्रा पुरोहित पछि खेप्रेको मौखिक वेदापन्ता स्वनाशको कुरा गर्छ सेनाशको कुरा गर्छ यति टाढा छन् जहाँ जुन बेला हामी गुरुङ हो भनेर नामकरण भएको पनि थिएन तमु हो भनेर नामकरण भएको पनि थिएन पछि हालको जो नेपाल तिब्बतको जो सिमाना छ त्यो सिमाना क्रस गरेर आएपछि बल्ला कहीँ कतै हामी गुरुङ हो या तमुमै हो भनेर नामकरण भएको हो कि भन्ने एउटा तर्क पनि छ धेरै पहिले स्वतन्त्र भूगोल थिए हामीलाई नस्लाको हिसाबले मङ्गोलाइट मङ्गोलियन नस्लाको भन्छन् हामीलाई तत्कालीन अवस्थामा मङ्गोल भन्ने देश पनि थिएन तिब्बत भन्ने देश पनि थिएन नेपाल भन्ने देश पनि थिएन स्वतन्त्र भूगोल थियो मानव प्रजातिहरू विभिन्न प्रजातिहरू हिँडुल गर्ने अवस्थामा थिए तिब्बततिर यो हालको जो तिब्बत छ नेपाल छ यसमा थुप्रै भोटहरू छन् गुरुङ भाषामा फैखोला भनिन्छ जसलाई खसकरण गरेर भोटखोला भनियो हामी माथिको चर्चा गर्न नसके तापनि नेपालको तिब्बत र नेपालको जो सिमाना छ त्यो सिमानाभित्र प्रवेश गरिसकेपछिको अवस्थाको चर्चा हामीले गर्नुपर्छ गुरुङको विषयमा गहन अध्ययन गर्दाखेरि माथि भैखोला भोटखोला हाम्रो पहिलो पढाव चाहिँ नेपालको सिमाङ्कनभित्र चाहिँ पहिलो पढाव हाम्रो भोटखोला हो भैखोला सायद हामीले हाम्रो पुर्ख्यौली बसोबास गरेको पुरानो ठाउँ नेपालमा आज खोज्ने हो भने हामी भोटखोला जानुपर्छ त्यहाँका नारखोला नार्फु आदि जो अहिले अवस्थित छन् त्यो ठाउँमा हामी पुग्नै पर्छ र त्यहाँका सन्ततिहरू पनि नार्फुमा जो हुनुहुन्छ हाम्रा आदिम पुरानो हाम्रै सन्तानहरू हो त्यहीकै सन्तानहरूको विकसित रूप अहिलेको तमु हो अहिले गुरुङ हो यो मेरो तर्क त्यो क्षेत्रबाट त भोटखोलाबाट भैखोला भनिन्छ त्यो क्षेत्रमा एउटा खाङसार भन्ने ठाउँ छ जसको सेरोफेरोमा हाम्रा पुर्खाहरू पनि बसेको थिए एउटा बस्ती जहाँ प्राकृतिक अवस्थामा जङ्गली अवस्थामा यो रायोको साग तोरी सरसङ जस्तो चाहिँ पाइन्थ्यो जसलाई चाहिँ पेलेर तेल बनाउन सकिन्थ्यो त्यो खेती नगरिकन जङ्गलबाट स्वतन्त्र रूपमा सङ्कलन गरेर कोलमा ढुङ्गे कोल विभिन्न कोलमा पेलेर तेल बेच्ने गर्थे हाम्रो पुर्खाहरूले त्यहाँ चाहिँ कोलको स्थापना गरेको थियो भन्नाले हामी कृषि युगमा रहेछ त्यतिखेर कृषि युगमा रहेको अवस्था देखियो अनि त्यही कोलबाट विभिन्न चरणमा विभिन्न कालखण्डमा बसाई सरेको क्रममा घुम्दै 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 हामी अहिलेको कोला सोथरमा पुग्यो कोला कोला भनिन्छ कोलबाट गएकोले कोला भनेको हामीले बुझ्नुपर्छ अनि सोथर खोला सोथर भन्छ तीन थरी गुरुङहरू जात होइन तीन थरी थिए गुरुङ अनि उताबाट मनाङमा अहिले के भन्न गरिन्छ मनाङ अहिलेको चाहिँ खसकरण भएको मनाङ हो वास्तविक नाम मनो हो अनि मनो खाङसारतिरका मान्छेहरू बासिन्दाहरू नारखोला फुतिरका मान्छेहरूले अझै पनि तलबाट यताबाट गएको गुरुङहरूलाई कोल्थे खै वा भन्छ कोल्थेहरू आयो भन्छ कोल गाउँलेहरू कोलबाट बसाइ सरेर गएकाहरू सन्तानहरू आयो भन्छ त्यहाँ हामी गुरुङहरूको तिनवटा नाम छ एउटा कोल्थे छ एउटा सेवर्थे छ एउटा रुम्बाथे छ कोल्थे भनेको खाङसारको इलाकामा जो हाम्रो पुर्खाले कोलको पेसा कोल पेलेर तेल बेच्ने गर्थे त्यसैको नामबाट उसले कोल्थे भएको कोलबाट गएको हुनाले उसले कोल्थे र खोला सोथरको जो बस्तीमा पनि उसले कोल्थे भनेर भन्ने गरिन्थे र अर्को सोर्थे भनेको मानव समूहको जो समुदायमा समूह थियो समूह समूहमा बसाइ सर्दै क्रम बसाइ सर्दै हिँड्थे त्यो क्रममा थिए केही समूहहरू त्यो मेन समुदायबाट ग्रुपबाट फुत्किएर अर्को बाटोतिर लाग्यो त्यो फुत्किएकोलाई गुरुङ भाषामा स्योराबा भन्छ स्योर्थे फुत्किएकाहरू बगाललाई हुललाई छाडेर निस्केकाहरू त्यो दक्षिण मनाङ र उत्तर लमजुङकामा बसोबास गर्ने गुरुङहरूलाई स्योर्थे भन्छ र तल झरिसकेका प्लेनमा समथर भूमिमा झरिसकेका बेसीमा झरिसकेका गुरुङहरूलाई रोम्बाथे भन्छ
रोम्बा वास्तवमा उनीहरूले गुरुङलाई भन्न खोजेको होइन, हामी हिमाली मान्छे हो, पहाडी हिमालमा बस्ने, र तल प्लेनमा चाहिँ मधेसीहरू, पछि नेपाल प्रवेश गरेका खस आर्यहरू, विभिन्न मानव जातिहरू थिए तल औलोमा प्लेनमा बस्ने, त्यसलाई रम्बा चाहिँ भन्छ, बेसीमा बस्ने र औलोमा बस्नेहरू। अनि हामी माथिबाट फुत्केर आएका गुरुङहरू पनि तर बेसीमा आइसकेपछि त्यसलाई पनि रम्बाथे भन्न थाले। तर गुरुङहरू यसरी माथि जाने क्रममा यिनीहरूले रम्बाथेहरू आयो, कोल्थेहरू आयो, स्योर्थेहरू आयो भन्ने चलन अझै पनि मनाङमा यथावत छ। त्यो यी कुराहरूमा को अध्ययनको लागि गएर माध्यमलाई किन नपुग्ने माथि माथि मनाङ पुग्नुपर्छ। हाम्रो उद्गम थलो खोला संस्थान नै हो भनेर हामी यही नै लक्ष्मण रेखा कोरेर हामी बस्नु हुँदैन गुरु। अहिले मैले धेरै खालको कुराहरू सुने, वास्तवमा माथि माथि लेखमा बसोबास गर्ने गुरुङहरू गुरुङ बस्तीहरू छन्, त्यहाँ नपुगिकन त्यहाँका पुराना पुराना मौखिक कथा व्यथा इतिहास बोकेका वृद्ध वृद्धाहरूसँग नभेटिकन स्थलगत अध्ययन नगरिकन हामी एउटा पुस्तकलाई चेपेर हातमा एउटा कलम लिएर काठमाडौँ पोखरा नारायणघाट बुटोल धरान जस्तो सहरमा बसेर अमेरिका हङकङमा बसेर माथिको व्याख्या गर्ने, सायद यसले इतिहासलाई साँचो भन्दा बढी त्रुटि लेखिने सम्भावनाहरू हुन्छ। त्यसैले मेरो भनाई हामी माथि पुग्नुपर्छ। अनि खोला सौथरमा अझै एउटा तर्क के छ भने त्यो खोला सौथर तीन थरी गुरुङहरू देखिन्छ। मैले बुझ्दाखेरि धेरै खालको विद्वानहरू छन् गुरुङमा, आफ्नो आफ्नो तर्क गरिन्छ, त्यो तर्कसँग पनि एउटा अर्थ हुनुपर्छ, तर्क सङ्गत हुनुपर्छ। तीन थरी मात्रै गुरुङ देखिन्छ खोला सौथरे, त्यही तीन थरी गुरुङका विविध रूप अहिले देखिएको छ। गुरुङभित्र विभिन्न शाखा उपशाखा जाति रूपहरू देखेको छ, त्यही तीन थरी गुरुङको रूप। हामी प्राचीन आदिम अवस्थामा थियौँ र त्यतिखेर हामी संगठित अवस्थामा थियौँ र कोही ठाउँमा बस्यो भने त्यो ठाउँमा कहाँनिर नियालो पाउँछ, कहाँनिर टुसा पाउँछ, खाद्य वस्तुहरू संलग्न पाइन्छ, कुन खोलामा माछा असला माछा पाइन्छ, कहाँनिर भिरमाउरीहरू पाइन्छ, कहाँनिर राम्रो राम्रा गाई वस्तु भेडावाला चरन छ, खर्काहरू छ, त्यस्ता ठाउँहरू समेटेर बस्ने गर्थे र त्यसको जिम्मेवारी ख्ल्या त्यसलाई एउटा जिम्मेवारी दिन्थ्यो, त्यसलाई भन्दा ख्ल्या ख्ल्यालाई खस्करण गर्दै अब अपमान हुँदै ख्ल्यालाई अहिले ख्ल्यालाई ख्ल्या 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 भन्दै घले भन्ने गरेको म बुझिन्छ। त्यही नै प्राचीन गुरुङहरूको ख्ल्या ख्ल्याको मात्रै मालिक राजाको स्वरूप, अहिले घले राजा हुन्छ, घले राजा कहिले पनि थिइन, ख्ल्या थियो। त्यसपछि अर्को रूप खुरो हुन्थे, खुरो भन्ने चाहिँ अहिले त्यो लेम्मे भन्ने थरीले पनि भनिन्छ, खुरो भन्ने त्यो ख्ल्याले एक्युपाई गरेर बसेका जो भूमि हुन्थ्यो क्षेत्र हुन्थ्यो त्यो भित्र प्रशासनिक र प्रशासकको रूपमा खेल्ने, ओल्लो गाउँ र पल्लो गाउँको, ओल्लो ख्लो र ख्ल्या र पल्लो ख्ल्याहरू बिचमा सीमाङ्कनको विषयमा, चरिचरणको विषयमा, खर्काको विषयमा झै झगडा भयो, विवाद भयो भने यी विभिन्न खालका कुराहरू मिलाउने पाठा बाठा चाहिँ खुरौमा हुन्थ्यो, जो अहिले लाम्छाने थरीमा छ र हाम्रो पशु ख्याप्रेको मौखिक वेद अनुसार चाहिँ एक कालमा एक खण्डमा क्रम चाहिँ खुरौ पनि भन्ने बुझिन्छ। र त्यसपछि अर्को लम लम भन्ने थरी हुन्छ, लामा होइन लम थरी हो। लम चाहिँ उसले जोङ्खाको सञ्चालन गर्थे, जोङ्खा भनेको यो प्राचीन माथि उत्तरी भूगोल मङ्गोलियन चाइना टिबेटदेखि नै एउटा प्रचलनमा आएको एउटा संस्कृति संस्कार हो, सभ्यता हो र आधुनिक भाषामा यसलाई फोर्ट किल्ला र अङ्ग्रेजीमा फोर्ट, नेपाली हिन्दीमा यसलाई किल्ला पनि भनिन्छ। जस्तै लाल किल्ला छ, राजस्थानमा थुप्रै राजा महाराजाको किल्लाहरू छन् तर हाम्रो पुर्खाहरू जोङ्खा प्रथामा थिए। जोङ्खा भनेको एउटा किल्लाको रूप, लाल किल्ला जस्ता ठुलो स्वरूप नभए तापनि आदिम अवस्थामा ढुङ्गे गाह्रो लगाएका या केही गाह्रो नलगाए पनि एउटा खामो गाडेर पनि यसलाई जोङ्खा भनेर त्यहाँ लामा लम्थरीहरू बस्थे। लमले चाहिँ त्यो भित्रका विभिन्न खालका क्रियाकलाप गतिविधि चलाउने हुन्थे। त्यसैको क्रममै गुरुङहरूबाट थलो अन्नपूर्ण खोला सौथरको अन्नपूर्णको पानी ढल्नु त खोला सौथरदेखि घनपोखरा डाँडा हुँदै घले गाउँ डाँडा हुँदै लामा गाउँ हुँदै तल गाउँसर लमजुङ दरबारमा जहाँ पहिले सहवंशीय राजाहरू प्रवेश गरेको थिएन, लमहरूको जोङ्खा हुनुपर्छ। त्यही लमहरूको जोङ्खालाई सहवंशीय राजाहरू आएपछि विस्थापन भयो, त्यहाँ लमजुङ्गे राजाहरूको स्थापना भयो अनि त्यो लमजोङ्खाको अपभ्रंश रूप नै लमजुङ बन्नु गएको यो बुझिन्छ। यी कुराहरूलाई हामीले तर्कसङ्गत सहित काट्न सक्नुपर्छ हो या होइन भन्ने कुरो, यसरी हामी गुरुङको अध्ययन गर्नुपर्छ र यी गुरुङहरूका यी खोला सौथरका तीन थरी गुरुङहरूको विभिन्न रूप नै अहिले गुरुङको फुलबारी हो। तर यहाँ को ठुलो को सानो भन्ने कुरो हुँदैन, छैन, त्यो सामन्ती युग दास युग र सामन्ती युगका अवशेषहरू हो, त्यो अहिले बोकेर त्यो बोकेर त्यो तर्कसङ्गत हुँदैन। अनि गुरुङहरूमा
पचुरा क्याप्रीसँग मौखिक वेद छ जो चोनासा देखिको कथा व्यथालाई समेटेर उहाँले पढ्नुहुन्छ लिखित वेदहरू केही पनि छैन अनि गुरुङहरूमा एकथरी त लमहरू छन् लामा भन्नु मिल्दैन लामा त अब भ्रंश शब्द हो लमहरू जो त्यही फिम्रो लामा सन्तानहरू भनिन्छ अहिले उनीहरूसँग वेद छ र लिपि पनि छ एउटा पाइदिनु छ उसलाई हामी गुरुङहरूमा लामा थरी गुरुङहरूले चाहिँ पेक ल्या छेक ल्या भन्ने गरिन्छ पे भनेको शास्त्र लिखित एउटा शास्त्र वेद छन् पे भन्छ त्यसलाई पेक ल्या भनेको छेक ल्या प्रिक ल्या छे भनेको किताब हो जो लेखिएको छ शास्त्र छ अनि फ्री भनेको अक्षर हो छेक ल्या फ्रिक ल्या लम सन्तानहरू हो किनकि हजारौं वर्षदेखि उसले त्यो छे पढ्दै आइरहेको छ र त्यो छेका फ्री लेख्दै आइरहेको छ तिब्बत र नेपाल बोर्डर भन्दा माथिका कथा व्यथालाई चाहिँ अध्ययनकै गर्वमा होला तर हालको भोटखोला जो भैखोला भनिन्छ मनो नारखोलासम्मको अध्ययन चाहिँ गुरुङहरूको अहिले पनि चलिरहेको अवस्था छ नारखोला नपुग्ने लामै हुन सक्दैन भन्थे नारखोलामै हामी पहिले त्यही छे पढ्थे त्यही फ्री लेख्थे त्यसपछि कोही रुम्बा थिए भए कोही स्वर थिए भए कोही कोल थिए भए घुमी फिरी फेरि लामा पढ्नुको लागि हामी त्यही जान्थे भोटखोलै गएर नार्फुमै गएर त्यहाँका लाटो लामा रिन्जे लामा छरी लामा अझै पनि तलका लामाहरूको गुरुहरूको गुरुहरू गुरु मानेको मात्रै होइन पुर्ख्यौली बस्ती पनि त्यही हो पुर्ख्यौली कथा व्यथा त्यही इतिहास त्यही पढ्थे त्यही सिक्थे अनि तल थरेर पनि हामी सिक्न त्यही जान्थे भनेपछि नार्फुबाट पनि र खम्सार नार्फुको क्षेत्रबाट मनो भोटखोलको क्षेत्रबाट बसाइ सर्दै जाँदाखेरि कति हजार सय वर्ष लाग्यो होला खोल संस्थामा पुग्दाखेरि खोल संस्थाबाट पनि बसाइ सर्दै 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 अहिले यहाँ देश विदेशमा पुग्दाखेरि कति सय वर्ष लाग्यो होला त्यो सबै दिनहरूमा इतिहासको कालखण्डमा गुरुङहरूको पुर्खाले छोएर फ्री लिएर बोकेर हिँडेको छन् खोला संस्थाको क्षेत्रमा छ्याम्सुङार भन्ने छ जहाँ छ्याम्सु अनिहरू जो महिला लामा पढेर गुफामा बस्थे नार बस्थे उसँग पनि छे हुन्थ्यो फ्री हुन्थ्यो मनम किताब र अक्षर हुन्थ्यो उसले त्यही सिकेको त होइन त्यो प्रथा त माथिबाट आएको हो किन हामी माथिबाट आएको हो भनेर अब कन्फर्म छ माथिबाट आएको हामी त्यसैले यो हामी गुरुङहरूले गुरुङका पुरोहित लमहरूले पढ्ने गरेका त्यो छे छ अनि लेख्ने गरेको त्यो फ्री छ कति हजार वर्ष पुरानो होला हाम्रै पुर्खाले निर्माण गरेको फ्री र छोए लिपि र छोए किताब त्यही पो हो कि बहस गर्ने विषय तिब्बतको उत्पत्ति त हिजो अस्ति भर्खरै भएको नेपालको उत्पत्ति पनि हिजो अस्ति भर्खरै मात्रै भएको नि धेरै इतिहास भएको नेपाल त 250 वर्षको इतिहास त छ नेपाल स्थापना भएको तिब्बत पनि धेरै टाढाको कुरो होइन त्योभन्दा पहिलेदेखि हाम्रो पुर्खासँग फ्री थियो लिपि थियो छे थियो पुस्तक थियो पढ्ने गर्थे लेख्ने गर्थे त्यसको विषयमा चर्चा परिचय हुन बाँकी छ किन हामी आएको माथिबाट हो त्यतिखेर कोही देश थिएन कोही राष्ट्र कुनै पनि राष्ट्रको सीमाङ्कन भएको थिएन स्वतन्त्र भूगोलमा घुम्दै फिर्दै आएकै हो र पछि खोला संस्थाको क्षेत्रमा आएपछि हामीसँग एउटा प्रथा थियो मारुम तुरुम भनेको उभौली मारुम भनेको उँधौली गर्मीयाममा गर्मीको सिजनमा उभौली प्रथा हुन्थ्यो गोठहरू माथि सर्दै जाने बिस्तारै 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 स्टेज बाई स्टेज माथि सर्दै जाने र माथि हिमालको फेरि छ यता पश्चिम लमजुङ क्षेत्रमा अन्नपूर्ण लमजुङ हिमालको फेदीसम्म पुग्थ्यो र पूर्वी लमजुङको क्षेत्रमा हामी मनासुलु हिमाल बारापोखरी मेमे पोखरीका सेरोफेरोसम्म हामी पुग्थे त्यस्तै उता गोर्खाका हिमालहरू छन् गोर्खा पनि त्यस्तै चलन थियो अनि गाउँ बस्तीहरू तल पहाडी क्षेत्रमा हुन्थे र गोठहरू सधैँ गाई गोठ विशेष गरी भेडी गोठ गाई गोठ हुन्थे अनि जाडोको याममा फेरि बिस्तारै बिस्तारै गोठहरू सार्दै तल झर्थे गाउँसम्म झर्थे बेसीसम्म झर्थे त्यहाँ बस्थेर युवाहरू बिस्तारै बिस्तारै तल तराई नवल प्रसिद्ध क्षेत्र इलाकातिर व्यापार बिजनेससम्म व्यापारको लागि आइपुग्थे जहाँनिर के देवचुली बरचुली भन्ने जो डाँडा छन् गुरुङहरूको घाटु गीतमा विशेष स्थान दिइन्छ त्यो थारू बस्ती भन्दा केही माथिको चाहिँ काठमा पाइन्छ छ त्यो हिमालहरू अहिले पनि नवलपुर जो नयाँ जिल्ला छ त्यहाँ देवचुली नगरपालिका भनेर त्यसैको नाम स्थापन गरेको छ त्यहाँसम्म पुग्दाखेरि हाम्रो पुर्खाहरूले तल थारूहरूसँग पनि सम्पर्कमा पुग्थे तल खस आइरासँग सम्पर्क पुग्थे उनीहरूको केही संस्कृतिहरू पनि हामीले सिकेर केही हाम्रा संस्कृतिहरू उनीहरूलाई दिए यो आपसमा कल्चरली एक्सचेन्ज पनि हुन्थे र
हाम्रो घाटुको घाटु संस्कृति भित्र कहीँ कतै कतै थारूहरूको शब्द पनि मिसिएको छ कि जस्तो लाग्छ. गीत गुरुङ भाषामा छैन. गाउने शैली र नाच्ने शैली गुरुङको आफ्नै छ, तर शब्दहरू भाषा खस भाषा जस्तो लाग्छ. नेपालीको नेपाली भने तत्कालीन खस भाषा के थारू मिसिएको जस्तो लाग्छ. अनि थारू समुदायमा पनि घाटु पाइन्छ. यसरी गुरुङहरूको विविध खालको रूपहरू छन्, त्यसमा गहिराईमा हामीले अध्ययन गर्न सकिरहेको अवस्था छैन. कालान्तरमा अहिले आधुनिक शासकहरूको स्थापना भयो नेपालमा, नीतिगत रूपमा नै हामीलाई विस्थापन गर्ने प्रयासहरू भइरहेको छ. अहिले आधुनिक नेपालको संविधान निर्माण भइसकेर पनि ती विभिन्न खालका भाषिक र सांस्कृतिक समूहलाई विस्थापन गर्ने खालका संविधानहरू अझै पनि हटाउन सकेको छैन. त्यसका अवशेषहरू हाम्रो नयाँ संविधानमा पनि लेखेको छ. त्यसैले त यो देशमा पहिचानका राजनीतिको आवाजहरू पनि उठिरहेको छ. मूल कारण त्यही हो. र मैले भनिरहँदा चाहिँ अहिले केही दुःख लाग्दो कुरो के छ भने, गुरुङ बस्तीका गुरुङका थाकथलो क्षेत्रका सबै डाँडा पाखा हिमाल खोला नाला देवी देरौली गाउँ सबैका नाम गुरुङ भाषामा छन् र ती सबैका नाम खस्करण भएको छ. अब हाम्रो पालासम्म त दुईटा नामले हामी पुकारिन्छन्, गुरुङ भाषामा नाम पनि हामीले थाहा छ र खस्करण थाहा छ. र अब हामी पछिको सन्ततिहरूले गुरुङ भाषामा के भनिन्छ, के भनेको छ भन्ने कुरो थाहा छैन. उसले केवल खस भाषामा उच्चारण गर्नुहुन्छ. यो आवाजहरू उठ्न सकेको छैन. यसलाई सामाजिक राजनीतिक हिसाबले नै यसलाई केही कुरा उठाउनु पर्ने अवस्था छ. हामीले पुरानै नाममा प्रस्थापन गर्नुपर्छ. त जस्तै कि कलकत्ताका बङ्गालीहरूले कलकत्ता जो अङ्ग्रेजले राखेको नामबाट फेरि पुनर्स्थापना गरेर कलकत्ता भने, र बम्बई जो अङ्ग्रेजको शासनकालमा नामकरण गरेको बम्बईलाई फेरि पुनर्स्थापना गरी मुम्बई भन्ने गरेका छन्. अब हाम्रा गुरुङ ठाउँ गुरुङ थातलो गुरुङ बस्तीहरूमा यस्तो हुन किन सक्दैन? यसैले यतिखेर म प्रश्न गर्छु, कहाँ छ त हाम्रो गुरुङको संघ संस्थाहरू? थुप्रै आवाजहरू उठाउनु पर्ने, सामाजिक आवाजहरू उठाउनु पर्ने. हाम्रो तमु हिला छौँ जाति छन्, तमु थि छन्, पेमु संघ छन्, केन्द्रीय लेभलमा थुप्रै संस्थाहरू छन्, अनि तल्ल स्तरमा गाउँ गाउँ बस्ती बस्तीसम्म हाम्रा हामी सामाजिक रूपले सङ्गठित भइसकेको अवस्था छ. यी सामाजिक कुराहरू उठाउने जिम्मेवारी ती संस्थाहरूको हो कि होइन, ती संस्थाहरूले कसको आवाज उठाउने, यो प्रश्न छ मेरो. त्यसैले आजको आवश्यकता भनेको सम्पूर्ण तमुहरूले हाम्रो विगतका इतिहासलाई गहन अध्ययन गरेर खोला सोतरमै गरेर अड्किने होइन, त्योभन्दा माथि टिबेटको सिमानासँग पनि अध्ययन गरेर मात्र बल्ल गुरुङको विषयमा लेख्नुपर्छ र बोल्नुपर्छ, र सर्फेसमा बसेर लेख्नु हुँदैन. यही मेरो अनुरोध छ गुरुङहरूलाई. यो मेरो नितान्त निजी विचार हो र मैले अध्ययन गरेको एउटा चाहिँ निष्कर्ष हो. मैले यी कुराहरू अध्ययनको लागि लमजुङका विभिन्न गाउँहरू घुमेर मनाङका विभिन्न गाउँहरू बस्ती र विभिन्न चाहिँ खेगी चिवा चारामा मिथिते बारसमा भेटेर कुरा गरेर निकालेको सन्दर्भको आधारमा मैले कुरा गरेको. कसैले यसलाई अन्यथा लिनु हुँदैन. र तपाईँसँग विशेष कोही खालको तर्कहरू छ भने त्यसलाई एक आपसमा एक्सचेन्ज गरेर बहस गर्न सकिन्छ र गुरुङहरूको विषयमा वास्तविक गोदी नौनी घिउ निकाल्न सकिन्छ. यही मेरो तर्क हो. धन्यवाद. नमस्ते.